हामी कालिका नगरपालिका वार्ड नम्बर 7 को कार्यालयमा 24 घर भूकम्प पीडितले सामान्य पत्रकार सम्मेलन गरेर आज हामीले प्रेस विज्ञप्ति यस कार्यालयको अध्यक्षज्यूलाई दिने निर्णय गरेका छौँ। म यो दिने क्रममा यो आज हाम्रो प्रेस विज्ञप्ति पढेर म यो हाम्रो प्रेस विज्ञप्ति चाहिँ अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। यो हाम्रो प्रेस विज्ञप्ति चाहिँ म पढेर वाचन गर्न चाहन्छु। मिति 2072 साल वैशाख 12 र 29 गते आएको विनाश भूकम्पको कारण चितवन जिल्ला काउली गाविस वार्ड 9 गुचीबाङ गाउँका घरहरू पूर्ण रूपमा क्षति हुनुको साथै मानवीय क्षति समेत भएको र सो गाउँको भूगोल पूर्ण रूपमा क्षतिग्रस्त भई जुनसुकै बेला थप मानवीय क्षति हुन सक्ने भएकोले तत्कालीन अवस्थामा जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समिति, जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला वन कार्यालय, जिल्ला प्रहरी कार्यालय, विभिन्न पार्टी प्रतिनिधिको सर्वदलीय टोलीले सो गाउँको स्थलगत निरीक्षण गरी बस्नै नमिल्ने भनी त्यहाँबाट स्थानान्तरण गर्न डिडिएमसीको निर्णय अनुसार मिति 2072 2 महिना 29 गते शक्तिखोर तथा जुटपानी गाविसको संयुक्त सर्वदलीय बैठकले शक्तिखोर गाविस हाल कालिका नगरपालिका वडा नम्बर 7 पर्ने पूर्वमा बाटो, पश्चिममा कैरकालिका कुलो, उत्तरमा कैरकालिका कुलो उपभोक्ता समितिको कम्पाउन्ड र दक्षिणमा बाटो रहेको खाली चौरमा आवास निर्माण प्रयोजनको लागि जग्गा छुट्याउने सम्बन्धमा मिति 2072 साल 2 महिना 29 गते सहमति भई सप्लानियर नामक जापानी संस्थाको सहयोगमा नेपाल ग्रामीण पुनर्निर्माण आरआरएनले घर निर्माण गरी 2072 भदौ महिनामा प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंह, एलडिओ भरतमणि पाण्डे, जिल्ला प्रहरी प्रमुख, आरआरएन संस्थाको संयोजक ऋतु सिलवाल, सर्वदलीय पार्टी प्रतिनिधि र स्थानीय अगुवा व्यक्तिहरूको उपस्थितिमा 24 घर दूरी परिवारलाई घरको चाबी हस्तान्तरण गरी बसोबास गराइएको अवगत नै छ। यसरी बस्दै आएको ठाउँमा केही सुविधा पाए पनि पञ्जीकरणको कार्य, जन्मदर्ता, विवाह दर्ता, भत्ता, नागरिकताको सिफारिस लिन इच्छा कामना गाउँपालिका वडा नम्बर 2 जानुपर्ने भएको हुँदा सो गाउँपालिका वडा नम्बर 2 बसाइसराइ ल्याई कालिका नगरपालिका 7 दर्ता गर्ने क्रममा 5 दर्ता भएको र 20 घर परिवारको बसाइसराइ रोकिएको हुँदा जिल्ला प्रशासन प्रमुखको मौखिक आग्रह गर्नुको साथै लिखित आदेश पत्र दिँदा पनि जातीय कुदृष्टि राखी राजनीतिक मुद्दा बनाई बसिरहेको ठाउँमा गैर कानुनी रूपमा बसपार्कको डिपिआर तय गरेको र अमानवीय व्यवहार देखाई बसाइसराई रोक्ने जुन कार्य भएको छ यस कार्यलाई सच्याइ तुरुन्त बसाइसराई दर्ता प्रक्रिया अघि बढाउनको लागि भूकम्प पीडित सङ्घर्ष समिति हार्दिक अपिल गर्दछौँ। साथै यस वाडालाई 24 घन्टाभित्र दर्ता प्रक्रिया नबढाए सङ्घर्षको अरू कार्यक्रम गर्न बाध्य हुने जानकारीको लागि यो विज्ञप्ति प्रकाशित गरिएको व्यवहार अनुरोध गर्दछौँ। सङ्घर्ष समिति इष्टबहादुर विक यो हामीले वाचन गऱ्यौँ। यो प्रेस विज्ञप्ति चाहिँ हामी अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छौँ।